नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज एकै दिन अहिलेसम्मकै उच्च संख्यामा कोरोना संक्रमण 3439 संक्रमित थपिए, 15 जनाको मृत्यु। कोरोना संक्रमितको उपचार अब अस्पतालले धान्ने अवस्थामा नरहेको स्वास्थ्य मन्त्रालयको प्रतिक्रिया। सतर्कता अपनाउन सरकारको आग्रह। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा जीव दुर्घटना, ओडा अध्यक्ष सहित 5 जनाको मृत्यु, 2 जना बेपत्ता, 1 जना घाइते। मुलुक विपदमा फसेका बेला पनि सत्तारूढका नेता विवादमै मस्त। सरकार सञ्चालनमा प्रधानमन्त्री कि पार्टी हावी भन्ने विषयमा अन्तर्द्वन्द्व। र आइपिएलमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स भिड्दै, दुवै तेस्रो जितको खोजीमा। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण थप 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 10 पुरुष र 5 महिलाको मृत्यु भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 7 जना रहेका छन्। काठमाडौँका 4 पुरुष र 2 महिला तथा ललितपुरका 1 पुरुषको मृत्यु भएको हो। मोरङका 2 तथा चितवन, रूपन्देही, नवलपरासीका 1 पुरुषको मृत्यु भएको छ। यस्तै दाङ, सिराहा र रौतहटका 1 महिलाको मृत्यु भएको छ। यससँगै देशभर ज्यान गुमाउनेको संख्या 578 पुगेको छ। आज देशभर 3439 संक्रमित थपिएका छन्। 14209 जनाको पीसीआर परीक्षण गर्दा 2278 पुरुष र 1261 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1684 जना छन्। 24 घण्टा यता देशभर 1126 जना निको भएका छन्। 19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1126 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 68668। मन्त्रालयका अनुसार हाल देशभर 25,007 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 233 आइसियुमा र 37 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित मोरङ, सुनसरी, चितवन र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन् भने मनाङ, मुस्ताङ र सोलुखुम्बु संक्रमित मुक्त जिल्ला बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार अब अस्पतालले नधान्ने अवस्थामा पुगेको प्रतिक्रिया दिएको छ। नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा संक्रमितको उपचार व्यवस्थापनमा चुनौती बढेको बताउनु भएको हो। उहाँले अब संक्रमितको उपचारमा समस्या आएको बताउनु भयो। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले संक्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। प्रवक्ता गौतमले अहिले बजारमा किनमेल गर्नेहरूको भिडले तीव्र गतिमा बढेको कोरोना नभएको भान परेको धारणा राख्नुभयो। उहाँले स्वास्थ्य मापदण्ड पालना गर्न पनि सबैलाई आग्रह गर्नुभयो। सरकारले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेको भन्दै उच्च सतर्कता अपनाउन अपिल गरेको छ। सरकारले अन्य जिल्लाको तुलनामा उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएकाले उच्च सतर्कता अपनाउन अपिल गरेको हो। आज मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता प्रदीप कुमार गेमालीले उपत्यकामा संक्रमण नियन्त्रण उन्मुख नरहेकाले उच्च सतर्कता अपनाउन जरुरी रहेको बताउनु भयो। संक्रमणको दर अझ नियन्त्रण बाहिर गए ठूलो जोखिम निम्तिने उहाँको भनाइ छ। आम जनसमुदायलाई अपिल गर्न चाहन्छु, अरू जिल्लाहरूमा कोरोनाको प्रकोप बिस्तारै नियन्त्रण उन्मुख हुँदै गएको भए पनि काठमाडौँ उपत्यका अझै पनि उच्च जोखिममा छ। हाल प्रत्येक दिन देखिने सङ्क्रमितहरूमध्ये आधा या आधाभन्दा बढी जनसङ्ख्या, त्यो सङ्क्रमितहरूको सङ्ख्या काठमाडौँ उपत्यकामै भएको र
अहिलेसम्म त्यो सङ्क्रमण चाहिँ नियन्त्रण उन्मुख नदेखिएको हुनाले काठमाडौँवासीहरूले असाध्यै धेरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। प्रवक्ता गेवालीले सुरक्षा संवेदनशीलतालाई ध्यान दिई चाडपर्व मनाउन पनि आग्रह गर्नुभयो। यसैबीच सरकारले सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी विभिन्न तहका परीक्षा सञ्चालन गर्न अनुमति दिएको छ। लोकसेवा आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह र विषयका परीक्षा सञ्चालन गर्न सैद्धान्तिक अनुमति प्रदान गरिएको हो। अब बाँकी समाचार। जाजरकोटको जुनी चाँदे गाउँपालिका 1 ओलभिरमा जीव दुर्घटना हुँदा वडाध्यक्ष सहित 5 जनाको मृत्यु भएको छ। जुनी चाँदे 11 का अध्यक्ष अमर बहादुर शाही सहित कृति शाही, ख्याम बहादुर शाही, वडा 5 की मालिका बस्नेत कृष्ण बहादुर शाहीको मृत्यु भएको हो। 1 जना घाइते भएका छन्। त्यस्तै दुर्घटनामा बेपत्ता भएका बेपत्ता 2 जना बेपत्ता भएको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र रेग्मीले जानकारी दिनुभयो। गाउँपालिकाको कार्यपालिकाको बैठकका लागि सदरमुकाम खलङ्गाबाट पराले जाँदै गरेको जीप दुर्घटनामा परेको हो। नेकपाका उपाध्यक्ष वामदेव गौतमको राष्ट्रिय सभामा मनोनयन विरुद्ध परेको रिटको सुनवाई अनिश्चित भएको छ। गौतम विरुद्धको रिट बुधबारका लागि हेर्दै अवस्थामा पेशी तय भए पनि सर्वोच्चमा इजलास गठन हुन नसक्दा सुनवाई अनिश्चित भएको हो। सर्वोच्चका न्यायाधीश र अधिकृतहरूमा कोरोना संक्रमण देखिएपछि मुद्दाको सुनवाई रोकिएको बताइएको छ। पीसीआर रिपोर्ट पोजिटिभ देखिएका न्यायाधीश पुरुषोत्तम भण्डारी र अरू अधिकृतको सम्पर्कमा रहेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा सहित अन्य न्यायाधीश घरमै आइसोलेसनमा बसेका छन्। सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालका अनुसार न्यायाधीशहरू सेल्फ आइसोलेसनमा घरमै बसेका कारण संवैधानिक इजलास गठन हुन सकेको छैन। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान गरेको छ। आज बसेको समितिको बैठकले प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडा, लोकदर्शन रेग्मी र डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध भोलिदेखि लागू हुने गरी उजुरी आह्वान गरिएको हो। सभापति लक्ष्मणलाल कर्णले संसदीय समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको बताउनुभयो। जानकारी गराउने र प्रस्तावित व्यक्तिहरूका सन्दर्भमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम समिति सचिवलाई निर्देशन दिन्छु। माननीय सदस्यहरू, समितिको आजको बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ। पूर्व अर्थमन्त्री खतिवडालाई अमेरिकाका लागि आवासीय राजदूतमा नियुक्तका लागि सिफारिस गरिएको छ। त्यस्तै पूर्व मुख्य सचिव रेग्मीलाई बेलायतका लागि आवासीय राजदूतका लागि सिफारिस गर्ने निर्णय सरकारले गरेको थियो। त्यस्तै विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूतमा नियुक्त गर्न सिफारिस गरिएको छ। हामीसँग समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेकपाको आन्तरिक विवाद टुङ्गिएर सहमतिमा अघि बढेको बताए पनि अध्यक्षद्वयले निरन्तर औपचारिक र अनौपचारिक वार्ता भने गर्न छाडेका छैनन्। पद बाँडफाँड र मन्त्रीमण्डल पुनर्गठन लगायतका विषयमा सहमति जुटेको बताइए पार्टीभित्र तीव्र रूपमा अन्तर्द्वन्द्व चलिरहेको देख्न सकिन्छ। एक रिपोर्ट। विभाजनकै सङ्घारमा पुग्ने गरी 2 महिना विवाद गरेर सहमतिमा आएको भनिएका नेकपाका शीर्षस्थ नेताले हप्तौं बितिसक्दा पनि कुनै पनि सम्झौता कार्यान्वयनमा ल्याउन सकेका छैनन्। पार्टी एकताका बाँकी काम पूरा गर्ने, मन्त्रीमण्डल पुनर्गठनदेखि लिएर पार्टीको निर्देशनमा सरकार सञ्चालन गर्नुपर्ने लगायतका विषयमा सहमति गरेको दावी गर्ने नेताहरू हालसम्म पनि अन्योलग्रस्त अवस्थामा देखिएका छन्।
जसका कारण मन्त्रालय हेरफेरले मात्रै होइन लामो समयदेखि रिक्त मन्त्रालयले समेत सक्षम नेतृत्व पाउन सकेको छैन। त पार्टीसँग सल्लाह लिएर आवश्यक परे मन्त्री परिषद परिवर्तन गर्ने हो। अरूलाई हतार भएर मन्त्री परिषद परिवर्तन हुँदैन नि। बाहिर हतार भएर मन्त्री हुन पर्ने मान्छेलाई हतार भएर, पत्रकार साथीहरूलाई हतार भएर, मलाई हतार भएर मन्त्री परिषद हेरफेर हुँदैन। त्यसकारण यो हाम्रो पार्टीले उपयुक्त बेलामा उपयुक्त ठानेको अवस्थामा उपयुक्त तरिकाले मन्त्री परिषद गठन गर्छ, हेरफेर गर्छ। मेरो विचारमा अहिले तत्काल आजभोलि नै चाहिँ नि गरिहाल्नुपर्छ भन्ने कुरो प्रधानमन्त्रीलाई लागेको छैन। त्यसै गरी केही मन्त्रालयहरू खाली छन्, मन्त्रीमण्डल पनि पुनर्गठन गर्नुपर्ने, प्रदेशको सन्दर्भमा पनि चाहिँ अब केहीमा चाहिँ मन्त्रीमण्डल पुनर्गठनका कुराहरू स्वाभाविक रूपमा उठेका छन् र त्यो प्रतिवेदन स्थायी कमिटीले पास पनि गरिसकेको छ। तदनुरूप अब सङ्घीय सरकारमा को चाहिँ अब मन्त्रीमण्डल पुनर्गठनको प्रक्रिया अगाडि बढ्छ र यसमा चाहिँ अब दुई अध्यक्षहरू त्यसै गरी वरिष्ठ नेताहरू सचिवालयका सदस्यहरूको बिचमा छलफल चलिरहेको छ। हाम्रो पनि चाहना थियो यो चाँडै नै होस् भन्ने, यसले केही समय लिएको छ र यो अब चाँडै नै यसले चाहिँ एउटा निकास पाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कोरोनाको बहाना बनाएर पटक पटक बैठक र छलफल स्थगन गर्दै आएका प्रधानमन्त्री ओली आफ्नो पक्षमा सहमति नबनेसम्म त्यसलाई कार्यान्वयन गराउने मनस्थितिमा देखिँदैनन्। यसले गर्दा उनी मन्त्रीमण्डल पुनर्गठनलाई दशैंपछि वा त्यो भन्दा पनि पछि धकेल्ने मनस्थितिमा देखिएको कतिपयको बुझाइ छ। तर सचिवालयका अन्य नेता भने उनलाई जसरी पनि आफ्नो पक्षमा ल्याउने रणनीतिमा देखिन्छन्। कुनै सिद्धान्त विचार वा परिवर्तनका लागि नभई जुगाको लडाईँ भएकाले नेताहरू एक ठाउँमा उभिरहन नसक्ने विश्लेषकहरूको बुझाइ छ। न कहिले मिलेको थियो न कहिले त्यो टुङ्गिन्छ। मैले बारम्बार भनेको बुझेको के हो भन्छ भने त्यो कसैको इन्ट्रेस्टमा त्यो जोडिएको थियो र अब कसैको इन्ट्रेस्टमा त्यहाँ झगडा पारिएको छ र त्यो इन्ट्रेस्टमा यो चाहिँ तपाईँको तोडिन्छ भोलि। त्यसैले यहाँका दलहरूलाई कुनै विचारले अथवा उद्देश्यले जुट्ने र फुट्ने गर्छन् भने चाहिँ मलाई विश्वास छैन। मैले त्यस्तो इतिहास पनि देखिनँ। त्यसैले गर्दाखेरि जस्तो तपाईँले भने जस्तो यस्तो जुटान त धेरैपल्ट भयो नि त। उनले एकता गर्दाखेरि के भनेको थियो भन्दाखेरि हामी त चिनेर पानी भइसक्यौँ, अब छुट्याएर कहाँ हुन्छ भने होइन, अन्तर्ग्रहण भइसक्यो। अब त न माओवादी भेटिन्छ न एमाले भेटिन्छ, उनकै मुखले भनेको हो। कोरोनाको महामारी र जनजीविकाको मुद्दा समेत भुलेर पदीय लडाईँमा लागेका नेकपाका शीर्षस्थ नेतादेखि कार्यकर्ता समेत असन्तुष्ट बनेका छन्। तर पनि नेताहरू आफ्नो पक्षका निर्णयहरूपछि मात्रै पार्टी र सरकारका कामलाई निरन्तरता दिने मनस्थितिमा देखिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। संविधानले नै कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित गरिसक्दा पनि नेकपाका नेता भने पार्टीले सरकार सञ्चालन गर्नुपर्ने विषयलाई बहसको एजेन्डा बनाइरहेका छन्। यसले गर्दा पार्टीभित्रको विवाद मात्र होइन, सरकार सञ्चालनमा समेत असहज परिस्थिति सिर्जना भइरहेको छ। एक रिपोर्ट। सत्तारूढ नेकपा भित्र लामो समयदेखि चलेको बहस हो पार्टीले सरकार सञ्चालन गर्नुपर्ने र प्रधानमन्त्रीले कुनै पनि निर्णय नेताहरूको सहमति बिना गर्न नपाउने। यही विषयमा चर्किएको विवादले नेकपा विघटनकै संघारमा पुगेको थियो। पार्टीको भागभण्डा मिलाउन नेताहरूले हरेक निर्णय सहमतिमा गराउनुपर्ने बताए पनि संविधान र कानून बमोजिम सरकारका काम र मन्त्रीमण्डल पुनर्गठन सम्बन्धमा प्रधानमन्त्रीले हरेक निर्णय एकलौटी लिन पाउने अधिकार छ। नेकपाका नेताहरू भने पार्टीले प्रधानमन्त्री बनाएकाले हरेक निर्णय सहमतिमा हुनुपर्ने तर्क गर्छन्। प्रधानमन्त्री कसको? प्रधानमन्त्री त पार्टीको हो नि। प्रधानमन्त्री डुकु लन्ट्याङ भारतदेखि जन्मेको त होइन, पार्टीले जन्माएको, पार्टीले स्थापित गरेको। सबभन्दा पहिला प्रधानमन्त्री बनाउँदाखेरि नै पार्टीको स्थायी कमिटीले प्रस्ताव गरेर फलानालाई संसदीय दलको प्रमुख बनाउने र पार्टी विधिसम्मत ढङ्गले सञ्चालित हुनुपर्छ र सबै प्रकारका निर्णयहरू पार्टी कमिटीले गर्नुपर्छ। नेताहरूको पटक पटकको दबावले पार्टीभित्र झगडा र आन्तरिक असन्तुष्टि मात्रै चुलिएको छैन, सरकारको काममा समेत प्रत्यक्ष प्रभाव परेको छ। हरेक निर्णय, नियुक्ति र आफूमा निहित अधिकारलाई समेत पार्टीका नेताहरूले आफूमा निहित गराउन खोजे पनि प्रधानमन्त्री ओलीले आफू अनुकूलका निर्णय भने गर्न छाडेका छैनन्। पार्टीले बनाएका सांसदहरूले चुनेर प्रस्ताव गरेको र आवश्यक पर्दा हटाउन समेत सक्ने भएकाले प्रधानमन्त्री पार्टीबाटै निर्देशित हुनुपर्ने नेताहरू बताउँछन्। एउटा पार्टीको चाहिँ निर्वाचन घोषणापत्र कार्यक्रम अनुसार चाहिँ जनताले मत दिएर निर्वाचन भएर चाहिँ संसद बनेको हुन्छ र त्यही संसदबाट प्रधानमन्त्री बनिसके पछाडि
त्यो जनताको बिचमा गरेका ती प्रतिबद्धता, ती घोषणापत्र पार्टीले गरेको हो नि त्यो प्रतिबद्धता त। त्यो प्रतिबद्धता पुरा गर्नको लागि मात्र प्रधानमन्त्रीलाई पठाएको हो। यदि पार्टीले चाह्यो भने निर्णय गरेर प्रधानमन्त्रीलाई फिर्ता गर्न सक्ने त्यो पार्टीले त्यो अधिकार राख्छ नि त नि। त्यसो भएको हुनाले प्रधानमन्त्री पार्टीबाट टाढा रहन सक्नुहुन्न। आफू अनुकूल निर्णय नहुँदा प्रधानमन्त्रीले एकलौटी गरेको बताउने नेताहरू आफू नेतृत्वमा पुगेपछि उही प्रवृत्ति दोहोर्याइरहन्छन्। आफ्नो हात जगन्नाथ भन्ने नेपाली उक्ति जस्तै सत्तामा हुँदा मनलाग्दी गर्ने र अरूले गर्दा गलत भन्ने प्रवृत्तिबाट नेपाली राजनीति मुक्त हुन नसक्दा पार्टीभित्र यस्ता समस्या दोहोरिरहन्छन्। यो टेलिभिजनका लागि क्यामेरामा शिरश्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। अब पालो आर्थिक समाचारको। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले सहकारी क्षेत्रको विकासका लागि तयार गरेको 25 वर्षे रणनीतिक योजना आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पेश गरेको हो। बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अरियाललाई योजना बुझाउनु भएको हो। पौडेलले सहकारीको विकासक्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावना समावेश गरेर रणनीति तयार पारेको दावी गर्नुभयो। सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कर्जा सूचना कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्। ती पनि अवगतिमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्न, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ। बोर्डले तयार गरेको रणनीतिक योजनामा 25 वर्षमा सहकारी क्षेत्रले देशको कुल ग्राहस्थ उत्पादनमा 15% योगदान पुर्याउने लक्ष्य राखेको छ। आज नेपाली शेयर बजार 14.68 अङ्कले बढेर 1600.97 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.17 अङ्कले बढेर 316.39 बिन्दुमा पुगेको छ। आज 195 कम्पनीको 3,35,85,06,000 बराबरको सेयर कारोबार भएको छ। परिसूचकमा दोहोरो अङ्कको वृद्धिसँगै कारोबार रकम पनि 3 अर्ब नागेको हो। गत फागुनदेखि उकालो लाग्न थालेको बजार कोरोना महामारीका कारण चैत, वैशाख, जेठ र असारको 15 दिन प्रभावित भएको, तर त्यसपछि भने परिसूचकमा घटबढ भए पनि कारोबार रकमले भने साथ दिइरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यो वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 2 महिला वैज्ञानिकलाई प्रदान गरिएको छ। बुधबार फ्रान्सकी इम्यानुअल कार्पेन्टियर र अमेरिकाकी जेनिफर ए डोउडनालाई संयुक्त रूपमा पुरस्कार प्रदान गरिएको हो। द रोयल स्विडिश एकाडेमी अफ साइन्सले उनीहरूलाई जिनोम एडिटिङको तरिका पत्ता लगाएकोमा यो पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। यो मानिसको जीवनको कोड जिन परिवर्तन वा सुधार गर्ने तरिका हो। प्रत्येक वर्ष विभिन्न 6 विधामा यो पुरस्कार प्रदान गरिँदै आएको छ। अहिलेसम्म चिकित्सा, भौतिकशास्त्र र रसायनशास्त्र गरी 3 विधाको नोबेल पुरस्कारको घोषणा भइसकेको छ। अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। आबुधाबीमा चेन्नई आफ्नो 6औं र कोलकाता 5औं खेलका लागि मैदान उत्रनेछन्। चेन्नई र कोलकाता बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। शेख जायद क्रिकेट स्टेडियममा महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई तेस्रो जितको खोजीमा हुनेछ। दिनेश कार्तिकको कप्तानीमा मैदान उत्रने कोलकाता पनि तेस्रो जितकै खोजीमा हुनेछ।
खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज एकै दिन अहिलेसम्मकै उच्च सङ्ख्यामा कोरोना सङ्क्रमण, 3439 सङ्क्रमित थपिए, 15 जनाको मृत्यु। कोरोना संक्रमितको उपचार अब अस्पतालले धान्ने अवस्थामा नरहेको स्वास्थ्य मन्त्रालयको प्रतिक्रिया, सतर्कता अपनाउन सरकारको आग्रह। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा जीव दुर्घटना, वडा अध्यक्षसहित 5 जनाको मृत्यु, 2 बेपत्ता, 1 घाइते। मुलुक विपदमा फँसेका बेला पनि सत्तारूढका नेता विवादमै मस्त, सरकार सञ्चालनमा प्रधानमन्त्रीकी पार्टी हाबी भन्ने विषयमा अन्तर्द्वन्द। र आइपिएलमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स भिड्दै, दुवै तेस्रो जितको खोजीमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।